हृदय को भर ले मुझे तेरी आत्मा से हाथ उठाता हूँ तेरे सामने पूरा जहां खुदा है आराधना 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 Thank you, Jesus. This mercy, Lord, that we have to praise, Lord. मेरे जीवन को और भर दे मुझे तेरी सामर्थ्य से मेरे वचन मेरे जीवन के साथ यहोवा तू मेरा उद्धार तोड़ के आओ सिंहासन की ओर तेरी करुणा महा जीवन भर आराधना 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 माफ गर्नुस् इलेक्ट्रिसिटी गयो मेरो ठाउँमा त्यसले गर्दा मैले ट्र्याक बजाइरहेको थिएँ र तपाईहरुलाई प्रस्तुतमा अलिकति प्रब्लम भयो त्यसले गर्दा मैले अब एउटा गीत प्रस्तुत गर्न लागेको तपाईको अगाडि यो नेपाली हो यो एउटा नेपाली फोक टिपिकल फोक छ म यो मेरो ब्लुटुथ अर्को स्पिकर छ त्यसलाई म अन गर्दै छु तपाईले यो गीतलाई सुन्नु होला यिनीलाई मामी त्यो भोल्युम अफ गर्न न सारङ्गीको धुनमा गाउँछु येशूको गीत आराधनाको धुनमा गाउँछु येशूको गीत हृदयभरि माया छन् येशूलाई दिने साँचो शान्ति येशू बाहेक कोही छैन रे
कुरा बुझ्ने यहाँ येशू नै छ रे हृदयको मर्म बुझ्ने येशू बास रे कुरा बुझ्ने यहाँ येशू नै छ रे हृदयको मर्म बुझ्ने येशू बास रे खोज्दै जाँदा भेट्दै येशू मात्र येशू नै छ रे येशू मात्र येशू नै छ रे निलै हृदयले भन्छ मेरो येशू साथी रे उनको कृपा सधैँभरि ममा नै छ रे हृदयले भन्छ मेरो येशू साथी रे उनको कृपा सधैँभरि ममा नै छ रे सुख शान्ति येशूमा छ बिना छैन रे मन रमाउँछ मन नाच्छ मन रमाउँछ मन नाच्छ सारङ्गीको धुनमा गाउँछु येशूको गीत आराधनाको धुनमा गाउँछु येशूको हृदयभरि माया छ नि येशूलाई दिने साँचो शान्ति येशू बाहेक कोही छैन रे धन्यवाद माफ गर्नुहोस् इलेक्ट्रिसिटी यहाँ गयो त्यसले गर्दा राम्रोसँग प्रस्तुत गर्न सकेन फेरि समय मिल्यो भने तपाईसँग अवश्य जोडिने छु मलाई तपाईले आइजक छेत्री भनेर युट्युबमा सर्च गर्नुभयो नि त्यहाँ मिठो मिठो आराधनाको गीतहरू पाउनुहुन्छ त्यसलाई तपाईले हेर्न सक्नुहुन्छ र पास्टर बाबुलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो समय फेरि पनि म पास्टर बाबुलाई दिन चाहन्छु थ्यांक यू साउन्ड आएन पास्टर म्युट ओपन गर्नुपर्छ पास्टर जोनको पास्टर जोनको आवाज चाहिँ आएको छैन म्युट ओपन भएकै छैन यस यस्तै हो हामी पनि सिक्दै छौं सबै हामी उहाँलाई ताली बजाएर चाहिँ धन्यवाद दिन छौं हाम्रो पास्टर आइजक ज्यूलाई थ्यांक यू भेरी मच धन्यवाद तपाईहरुलाई लॉर्ड ब्लेस यू पास्टर थ्यांक यू फर ब्लेसिङ अस with a very sweet melody the Lord bless you हामी अति नै आशिषित भयौं प्रियहरू आज बिहानै हामी सबैलाई प्रार्थना नै 1 घण्टा अन्य भाषामा त्यहाँदेखि अझै फेरि सुरिलो भाकामा प्रभुको गीतबाट पनि फेरि हामीलाई भरिसकेको छ अब हामी परमेश्वरको वचनमा हामी जाने छौं त्यहाँ पनि हामी भर्ने छौं पुरै भर्छौं अनि पुरै हामी अभिषेक हुन्छौं धेरै मान्छेहरु भरेको छैन खाली राति पनि खाली सुत्छ बिहान पनि खाली नै हेर्नुहोस् त प्रियहरू
विशेष गरी पास्टर बाबु पास्टरनी आमा हाम्रो सिस्टर सरितालाई हामी धन्यवाद दिन्छौँ। हामी यसरी पास्टर साइमनबाट कनेक्सन भयो। पास्टर साइमन यहाँनिर थुप्रो प्रभुको दासहरू यहाँ हुनुहुन्छ। अभिषेक प्रभुको छोराछोरीहरू यहाँनिर मण्डलीका विश्वासीहरूको साथमा प्रभुको दासहरू थुप्रो हुनुहुन्छ। धेरै प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ र तपाईहरु यसरी जोइन हुँदाखेरि बस्दा बस्दै चङ्गै पाएको मान्छेहरू पनि, यो जुम अरु जस्तो जुम हैन, यो एकदमै दिमाग चलाउने जुम हैन। यहाँ सुरुदेखि नै प्रार्थना हुन्छ, प्रभुको वचन हुन्छ, अनि हामी आशिष पाएर जाने खालको यो जुम हो। अनि यो जुम प्रभुको जुम हो, यो पवित्र आत्माको जुम हो। अनि यो पवित्र आत्माले जस्तै काम गर्छ। एकै तालमा सिक्किममा भएको मान्छेलाई पनि जुम, एकैछिनमा भुटानमा भएकोलाई पनि, एकैछिनमा वर्ल्डमा भएको मान्छेलाई हामी जुम गरिहाल्छौँ। थ्याङ्क यू सो मच। फेरि आउँदो दिनहरूमा हामी उहाँबाट सुन्नेछौँ। त्यहाँ प्रविधिको कारण त्यो बिजुलीको कतिवटा त्यो हुँदै पनि उहाँले हामीलाई यो गीत दिनुभयो। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। प्रियहरू, साँच्चै नै युट्युबमा जानुहोस्, आराधनाको गीतहरू तपाईँले सिक्नुहोस्। त्यहाँबाट आइजाक छेत्री भनेर तपाईँले गर्नुभयो भने पाउनुहुन्छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामी बहुत आशिष भएको छौँ। यहाँनिर थुप्रोबाट मैले मेसेज पाएको छ, हामी कनेक्ट गर्न चाहिरहेको छु तर सकिरहेको छैन भनेर दार्जिलिङबाट सिस्टर निमिताहरू पनि, अनि अरूहरू कतिजना दार्जिलिङ, कालिम्पोङ, नेपालबाट पनि यहाँ भनिरहेको छ कतिजना उहाँहरू कनेक्ट हुन सकिरहेको छैन। प्रार्थनामा याद गरिदिनु होला। र म यो समय हाम्रो रेभरेन्ड डाक्टर पास्टर भिक्टर मोक्तानज्यू, जो मेरो आत्मिक दाजु पनि हुनुहुन्छ, उहाँलाई म मौका दिन चाहन्छु। प्रार्थनामा बसिराख्नु होला एकदमै, ताकि कुनै पनि डिस्कनेक्ट नहोस्। र पास्टर दाजु अघि नै आइसक्नु भएको होला र उहाँलाई म मौका दिइरहेको छु। पास्टर भिक्टर मोक्तान, प्लिज टेक योर टाइम नाउ। म्युट एकछिन अनम्युट गरेर। जय मसीह। जय मसीह। दाजु दाजु इङ्ग्लिस पनि मिसाइदिनुहोस् है, इङ्ग्लिस पनि मिसाइदिनुहोस् है, यहाँ हाम्रा अरूहरू पनि छन् कि। हुन्छ, आई विल ट्राई। अहिले नेपालीमा के अरे बेसी प्रचार गर्दाखेरि इङ्ग्लिस त अलिअलि भएको जस्तै छ, तर पनि पवित्र आत्माले सहायता गर्नुहुनेछ। तपाईहरु सबलाई यसरी यो जुम फेलोशिपमा भेट्न पाउँदै सँगै गर्ने पाउँदाखेरि धेरै धेरै धन्यवाद। विशेष गरी पास्टर भाइलाई, अनि यस पास्टर सिमन साम्पाङ भाइलाई, अनि पास्टर सान, पास्टर अशोक, अनि तपाईहरु जतिजना यो जुम फेलोशिपमा हुनुहुन्छ, यसरी मलाई पनि सम्झिनु भएको लागि, मलाई पनि समेटेर तपाईले यसरी यो फेलोशिपमा ल्याउनु भएको लागि एकदमै म आभार व्यक्त गर्दछु। परमेश्वरलाई धन्यवाद होस्। यी दिनहरू लकडाउन चलिरहेको छ र हामी सबै आफ्नो आफ्नो घरमै छौँ र अब अन्तिम समयको अब क्षणहरूमा छौँ हामी, र हामीले धेरै अगाडिदेखि नै अन्तिम समयका कुराहरू हामीले बताउँदै सुनाउँदै आइरहेका थियौँ। र अब अचानक परमप्रभुको दिन चाहिँ चोर जस्तै आउनेछ भनेको जस्तै यो कोरोना भाइरसले लिएर आएको छ, अनि आज संसार पूर्ण लकडाउनमा छ। अनि यति बेला आज संसार भयावह, त्रास र आज साँच्चै नै भयभीत भएको छ, अनि आश्चर्यचकित भएको छ। अनि संसार आज साँच्चै नै मृत्युको कालो बादलले आज संसारलाई ढाकेको छ। अनि चारैतिर हामी मृत्युको कुराहरू सुन्छौँ। अनि यो कुराहरूले गर्दाखेरि आज कति इसाईहरू पनि, कति विश्वासीहरू पनि डराएका छन्। उनीहरू धेरै आज एकदम भइरहेका छन् विश्वासमा। अनि तर हामी चाहिँ साँच्चै नै हामी धन्यवाद दिनुपर्छ, किनभने यो कुराहरू चाहिँ हाम्रो लागि नौलो होइन, यो कुराहरू चाहिँ एकदमै नयाँ कुराहरू चाहिँ होइन। हामीलाई त अगावै परमेश्वरको वचनद्वारा चाहिँ सबै विषयमा, यो कुराहरूमा विषयमा त हामीलाई बताइसकेको छ। बाइबलले एकदमै हामीलाई स्पष्टसँग बताइसकेको छ। यो महामारी हुने, रुडी आउने,
अनिकाल भुइँचाल भूकम्प जाने कुराहरू सबै परमेश्वरको वचनले हामीलाई अगुवाई एकदमै हामीलाई चाहिँ हामीलाई अवगत गराइसकेको छ र हामी अचम्म मान्ने कुरा केही पनि छैन अनि डराउने पनि कुरा केही पनि छैन किनभनेदेखि आज सबै कुरा परमेश्वरको हातमा छ जे कुरा पनि आज संसारमा भइरहेको छ परमेश्वरको नजरबाट चाहिँ त्यो चाहिँ ओझेल भएको छैन परमेश्वरको नजरमै भइरहेको छ र परमेश्वरले केही न केही खास कुरा यी दिनहरूमा गरिराख्नु भएको छ र अन्तको विषयमा भन्नु पर्दाखेरि बाइबलमा कमसे कम पनि पुरानो नियम र नयाँ नियम गरेर 845 पल्ट त अन्त परमेश्वरको दोस्रो आगमनको अनि उहाँको र्याप्चरको विषयमा दोस्रो आगमनको कुराहरू चाहिँ 845 पल्ट बाइबलमा बताएको छ भनेदेखि नयाँ नियममा मात्र 318 पल्ट चाहिँ आज प्रभुको आगमनको बारेमा बताइएको छ नयाँ नियममा मात्र अनि पुरानो नियममा चाहिँ जम्मा 17 वटा पुस्तकमा चाहिँ आज आगमनको कुराहरू बताइएको छ र त्यसले गर्दाखेरि चाहिँ यो 1845 पल्ट बताइएको कुरा भनेपछि यो त महत्त्वपूर्ण कुरा हो एकपल्ट दुईपल्ट तीनपल्ट भनिएको होइन 1845 पल्ट र आज हामी साँच्चै नै अन्तको समयतिर छौँ अनि आज मलाई चाहिँ लाग्छ अब परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो समय दिनुभएको छ हामी मण्डलीलाई चाहिँ एकदमै तयारी हुने समय दिनुभएको छ हामीलाई यति बेला वस्त्रहरू धुने समय दिनुभएको छ परमेश्वरले हाम्रो वस्त्रहरू चाहिँ अब हामीले बिहा भोजको निम्ति आज एकदमै धुनुपर्ने हामीले चाहिँ एकदम अब त्यसलाई कञ्चन बनाउनु पर्ने आज धुनुपर्ने समयहरू दिनुभएको छ र मसँग पनि धेरै प्रभुको दर्शन देख्ने भाइ बहिनीहरू अनि प्रभुको दासहरू छन् र यी दिनहरूमा कस्तो दर्शनहरू पाइरहेको छ भनेदेखि कसैले एकदम लामो यात्रा गर्नको लागि ट्रेन पर्खिरहेको कोही चाहिँ बिहा भोजको लागि चाहिँ एकदमै लुगाहरू लगाएर राम्रो लुगाहरू लगाएर चाहिँ एकदम बिहा भोजको निम्ति तयार हुँदै गरेको अनि कोही चाहिँ आज एकदम ठुलोबाट स्टेजमा चढ्नको लागि ठुलोबाट मञ्चमा चढ्नको लागि एकदम त्यहाँनिर रेडी भइरहेको त्यस्तो दर्शनहरू देखिरहेका छन् भने कसैले एकदम बादलबाट एकदम घोडा सवारीमा चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आइराख्नु भएको कुराहरू आज धेरैजनाले यी दिनहरूमा देखिरहेका छन् साना साना नानीहरूले आज रुँदै बताइरहेको छ कि प्रभुको आगमन नजिकै छ भन्ने कुराहरू र आज हामी अन्तिम समयमा छौँ र अन्तिम समयमा चाहिँ अब हामीले चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि विशेष गरिकन बाइबलको पहिलो राजाको 18 अध्यायमा पहिलो राजाको 18 अध्यायको 30 पददेखि म त्यहाँ पढ्न लागेको छु र त्यो भन्दा अगाडि चाहिँ कार्मेलको डाँडामा एलिया त्यहाँ हुन्छन् अनि त्यहाँनिर बाल अगमवक्ताको आज त्यहाँनिर भक्तहरू हुन्छन् अगमवक्ताहरू हुन्छन् 450 जना जस्तो अनि त्यहाँ एलिया चाहिँ प्राय एक्लै हुन्छ अनि कोही हुन्छ प्रभुको जनहरू तर अलिक एकदमै कम्ती संख्यामा हुन्छ र उनीहरू टाढा बसेका हुन्छन् अनि त्यहाँनिर चाहिँ एउटा होडबाजी हुन्छ अनि त्यहाँनिर एउटा प्रमाण गर्नुपर्ने कुरा हुन्छ अनि त्यहाँनिर बताइन्छ कि तिमीहरूको बाल देवता साँचो परमेश्वर तिमीहरूको बाल देवता चाहिँ साँचो हो कि हाम्रो परमेश्वर चाहिँ साँचो जिउँदो हुनुहुन्छ आज हामी चाहिँ के गरौँ प्रमाण गरौँ भनेर चाहिँ एलियाले नै उनीहरूलाई के गर्छन् भनेदेखि उनीहरूलाई सुझाव दिन्छन् कि एउटा वेदी हामी तयार पारौँ त्यहाँनिर साँडेलाई काटेर टुक्रा टुक्रा पारौँ अनि तिमीहरूले आफ्नो बाल देवतालाई पुकार अनि तिमीहरूको बाल देवताले चाहिँ आकाशबाट आगो खसाएर यदि आज त्यो वेदीलाई चाहिँ आज त्यो बलिदानलाई चाहिँ भस्म पार्यो भनेदेखि तिमीहरूको बाल देवता साँचो हो एकदमै साँचो हो भन्ने कुरा म पनि विश्वास गर्छु तिमीहरूले गर किनभने तिमीहरू बढी संख्यामा छौ र म त अल्पसंख्यामा छु भनेर उसले उनीहरूलाई त्यो सुझाव दिन्छ र उनीहरूले त्यो कुरा मान्छन् अनि उनीहरूले साँच्चै नै बलिदान बनाएर त्यहाँ दाउराहरू राखेर साँडेलाई मारेर अनि उनीहरूले एकदम पुकार्न थाल्छ
पुकार्दा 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 मध्याह दिनसम्म पुग्छन् अनि त्यहाँ मध्याह दिनसम्म पुगेर साँझ पखसम्म पुग्दा पनि बालदेउताबाट कुनै उत्तर नआउँदाखेरि घरिघरि एलियाले ठट्टा पनि गर्ने गर्छ कि तिमीहरूको आज के अरे बाल देउता चाहिँ गहिरो आज एकदम तपस्यामा होला या त यात्रा गरिरहेको होला या त घोर निन्द्रामा होला अझै कराउ अझै चिलाउ भनेर चाहिँ उसले उनीहरूलाई अझै उस्काउँदाखेरि तिनीहरूले आफ्नो छातीमा तलवारले काटेर कुनै रगत पाच्छे भएर उनीहरूले चिच्याउँछन् कराउँछ अन्तमा कुनै उत्तर नआउँदाखेरि चाहिँ उनीहरूले एलियालाई अब जिम्मा तिम्रो पालो भनेर जिम्मा लाउँछ। अब यहाँनिर अब कसको परमेश्वर सत्य हो कसको परमेश्वर चाहिँ झुटो हो उनीहरूले मानेको साँचो हो कि आज हामीले मानेको परमेश्वर झुटो हो कि भन्ने कुरा आज त्यहाँनिर विशेष गरिकन त्यो त्यहाँनिर त्यस्तो स्थिति र त्यस्तो अवस्था त्यहाँ आउँछ र यस्तै गरिकन आज यो संसार पनि दुई भागमा बाँडिन लागेको छ। अब यो अन्तिम समयमा दुई भागमा बाँडिनेछ अनि आज त्यो दुई भाग चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रभु येशू ख्रीष्टलाई नमान्ने उद्धार नपाएकाहरू प्रभुलाई विश्वास नगर्नेहरू र प्रभुलाई विश्वास गर्ने उद्धार पाएकाहरू। अब लास्टमा गएर निष्कर्ष यो अब लकडाउनहरू यो सबै आज ख्रीष्ट विरोधीको चाल हो अनि यो चाल हो र एउटा ठुलो चाल चल्दैछ। संसारको जनसङ्ख्याको यो जो जनसङ्ख्या छ त्यसलाई हटाउने एउटा ठुलोबाट एउटा षड्यन्त्र पनि हो। यो त्यसै मान्छे रोग लागेर मरेको होइन तर यो षड्यन्त्र यसको पछाडि ठुलो षड्यन्त्र छ अनि त्यो भाइरस चाइनाले बनाएको होस् कि जोसुकैले बनाएको होस् तर यसको पछि चाहिँ एकदम ठुलो चाल छ र अब बिस्तारै अब चाँडै नै बिस्तारै भन्दा पनि चाँडै नै अब त्यो भ्याक्सिनेसनहरू सँगसँगै माइक्रोचिपहरू लगाउने अघि नै हामीले 13 अध्यायको बारेमा सुनिरहेको थियौँ प्रकाश 13 अध्यायमा 666 को बारेमा अब त्यो लाउने एकदम स्थिति परिस्थितिहरू चाहिँ बनाइरहेको छ र त्यो समयहरू चाहिँ एकदमै नजिक आइरहेको छ र अब सम्पूर्ण संसार चाहिँ दुई भागमा छुटिन लागेको छ। एउटा चाहिँ परमेश्वरको उद्धार पाएका जनहरू र एउटा चाहिँ प्रभुलाई नपाएकाहरू इन्कार गर्नेहरू अस्वीकार गर्नेहरू यिनीहरू चाहिँ एकपट्टि हुन्छन् र उनीहरू धेरै मेजोरिटीमा छन् उनीहरू ठुलो जनसङ्ख्यामा छन् भनेदेखि हामी प्रभु पाएका उद्धार पाएका अब धेरै क्रिस्चियनहरू छ तर उद्धार पाएको है क्रिस्चियनहरू र 10 कन्यामा चाहिँ बुद्धिमती 5 कन्या जस्तै क्रिस्चियनहरू अब त्यो 10 कन्यामा पनि अब 5 बुद्धिमती कन्या जोसँग चाहिँ एक्स्ट्रा तेल थियो जोसँग चाहिँ फाल्टो तेल थियो अनि त्यो तेल भएको कारण तेलले पवित्र आत्माको भरपुरीलाई बताउँदछ अनि त्यसैले गर्दाखेरि त्यो तेल भरपुरी एक्स्ट्रा तेल भएको कारण चाहिँ उनीहरू चाहिँ तेल खोज्नु जानु परेन। पवित्र आत्मा पाएर मात्र हुँदैन तर पवित्र आत्माको भरपुरीमा हामी रहनु पर्छ हामीसँग एक्स्ट्रा एनोइन्टिङ हुनुपर्छ एक्स्ट्रा है अनि त्यसरी नै त्यो बुद्धिमती कन्याहरू र प्रभुकै जनहरू पनि आज छोडिनेछ। बाइबलले बताउँदछ दुईजना दिदी बहिनी है झाँतो पिदिरहेको हुन्छ एउटालाई लगिनेछ अर्कोलाई छोडिनेछ दुईजना दाजुभाइहरू बारीमा काम गरिरहेको छ एउटालाई लगिनेछ अर्कोलाई छोडिनेछ। अब त्यो दाजुभाइहरू एउटै घरको एउटै मण्डलीको हुन सक्छ हैन एउटै परिवारको हुन सक्छ यो विश्वासी नै हुन सक्छ। विश्वासीहरूमा पनि जसको वस्त्र मैला छ जसले वस्त्र धुएको छैन आज त्यो वस्त्रहरू चाहिँ एकदमै धुनुपर्ने तयारी गर्नुपर्ने आज समयहरू आएको छ र मलाई लाग्छ यो एकदमै अब समय यस्तो आएको छ कि अब दुई भागमा छुटिनेछ संसार चाहिँ दुई भागमा बाँडिनेछ। भेडा र बाख्राहरू छुटिने समय निफानिने मात्रै नभएर चाहिँ भेडा र बाख्रा छुटिने समय आइसक्यो र प्रभुको आगमन चाहिँ एकदमै नजिकै छ र यहाँनिर अब हामी यो फेरि वेदीमा फर्केर आउँ अब यहाँनिर हामी एलिया कहाँ फर्केर आउँ र अनि एलियाले चाहिँ के गर्छ भनेदेखि जब एलियाको मौका आउँछ तब एलियाले चाहिँ 30 पदमा लेखेको छ पहिलो राजा 18 को 30 मा तब एलियाले सबै मानिसहरूलाई भने
तिमीहरू म कहाँ आऊ, यहाँ म कहाँ आऊ भन्दैछ। त्यहाँनिर कम्ती सङ्ख्यामा प्रभुको जनहरू थिए, तर उनीहरू भित्र भित्र कोही यता कोही माथि तल, कोही अब यो एलियाले के गर्दो रहेछ हेरौँ भनेर चाहिँ आज एकदम आफ्नो आफ्नो व्यस्ततामा भएको मानिसहरू हुन्छन्। प्रभुकै जनहरू भए तापनि उनीहरू त्यहाँ एकतामा हुँदैन। अनि त्यसैले गर्दाखेरि चाहिँ एलियाले चाहिँ एकतामा आऊ भन्दैछ। एकतामा म भएको कहाँ आऊ, म जहाँ छु त्यहाँ आऊ। किनभने हामी एकतामा जबसम्म आउँदैनौँ तबसम्म आज है परमेश्वरको काम हुन सक्दैन। म एक्लैले यहाँ सबै कुरा गर्ने होइन, वान म्यान सो गर्ने होइन भनेर चाहिँ एलियाले चाहिँ उनीहरूलाई आउँछ। र यहाँ फर्स्टमा हामी के देख्छौँ भने एकतामा आएको। अनि त्यसपछि चाहिँ इमिडिएटली अर्को कुरा, तिनीहरू तिनी कहाँ आए र त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। र त्यहाँनिर परमेश्वरको वेदी त थियो, तर त्यो वेदी त भत्केको अवस्थामा थियो। वेदी थियो जहाँनिर परमेश्वरको निम्ति बलिदानहरू चढाइन्थ्यो। एकदमै एक समय त्यो वेदी यस्तो अवस्थामा थियो कि त्यहाँ रात दिन परमेश्वरको भक्तजनहरू आएर, प्रधान पुजारीहरू आएर एकदम परमेश्वरको त्यहाँनिर चाहिँ एकदमै त्यहाँ बलिदानहरू भइरहेको थियो। तर त्यो बलिदान हुन छोड्यो। परमेश्वरको मानिसहरू कता कता बिलायो, संसारमा उनीहरू हराए। अनि आज त्यो वेदी त भत्केको अवस्थामा छ। अनि त्यसैले गर्दाखेरि चाहिँ एलियाले चाहिँ अब त्यहाँनिर चाहिँ मर्मत गरे भनेको छ। उसले त्यहाँ प्रार्थना गर्नु, आकाशबाट आगो खसाउनु, उसले त्यहाँ बलिदान चढाउनु, त्योसँग उसलाई मतलब छैन। उसलाई चाहिँ के मतलब छ भनेदेखि चाहिँ परमेश्वरको भत्केको वेदीलाई मर्मत गर्नु, रिपेयर गर्नु, एकदमै रिपेयर गर्नु। र त्यसैले गर्दाखेरि चाहिँ त्यो भत्केको वेदीलाई चाहिँ एलियाले चाहिँ है मानिसहरूलाई बोलाएर चाहिँ त्यहाँ रिपेयर गरेको छ, त्यो बनाएको छ, त्यो पुनर्निर्माण गरेको छ है। अनि त्यसले गर्दाखेरि चाहिँ के अरे त्यहाँनिर चाहिँ अनि अब के हुन्छ भनेदेखि चाहिँ त्यसपछि एलियाले 12वटा ढुङ्गा लिए। प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। अनि त्यहाँनिर अब भत्केको वेदीलाई निर्माण मात्र होइन, तर उसले एउटा अर्को नयाँ वेदी पनि बनाए। दुईटा उसले बनाएको छ, पुरानोलाई मर्मत गरेको छ। अनि यी दिनहरूमा चाहिँ आज परमेश्वरले हामीलाई त्यही भत्केको वेदीहरू निर्माण गर्नको निम्ति हामीलाई समय दिनुभएको छ। आज वेदीले चाहिँ आज जब हामी अन्य जातिहरू थियौँ, हामीले प्रभु चिन्दैनथ्यौँ, तब हामीले वेदीहरू बनाएर राख्थ्यौँ। आज पाठ पूजा गर्ने ठाउँहरू बनाएर राख्थ्यौँ, त्यहाँ देवता देवीको नक्साहरू राख्थ्यौँ। अनि हामी त्यहाँ ढोग्थ्यौँ, फुल चढाउँथ्यौँ, पानी चढाउँथ्यौँ। अनि त्यसको एउटा भिन्न किसिमको आदर हुन्थ्यो है। मन्दिरहरू बाटोमा देख्यो भने पनि हामी ढोग्थ्यौँ है। त्यस्तो किसिमको एउटा हातले बनाएको त्यहाँनिर चाहिँ वेदीहरू थियो। र त्यो यति महत्त्वपूर्ण कुरा थियो है हामी प्रभु। तर अब चाहिँ सकेका छौँ र प्रभु चाहिँ हातले बनाएको मन्दिरमा बस्नुहुन्न कि अहिले चाहिँ वेदी चाहिँ तपाईँ र म र परमेश्वरको वचनले भन्छ हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ। पवित्र आत्मा चाहिँ हामीमा आएर बस्नुहुन्छ, वेदी चाहिँ हामी नै हौँ। र आज हाम्रो सम्बन्ध, वेदीले चाहिँ एउटा सम्बन्धलाई बुझाउँदछ। अनि हाम्रो वेदी चाहिँ आज कस्तो अवस्थामा छ, वेदी चाहिँ कस्तो छ, मेरो व्यक्तिगत वेदी परमेश्वरसँग कस्तो छ, मेरो परमेश्वरसँगको घनिष्ठताको वेदी कस्तो छ। प्रथम प्रेम प्रभु येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो जीवनमा। आज उहाँसँग चाहिँ आज मेरो सम्बन्ध चाहिँ कस्तो छ। अब अरूसँग जे सुकै जस्तो सुकै भए तापनि हामी ठुल्ठुलो सेवकाईहरू गर्छौँ, चङ्गाई, छुटकारा, आश्चर्य, कर्म, अगमबानी, यो धेरै कुराहरू गर्छौँ। तर एक दिन प्रभुले भन्नुहुन्छ म तँलाई चिन्दिनँ। हामी प्रभु के अरे भन्छौँ, तर म तिमीलाई चिन्दिनँ। किन चिन्दिनँ भन्दाखेरि चाहिँ आज हाम्रो व्यक्तिगत परमेश्वरसँगको सम्बन्धको वेदी चाहिँ भत्किएको छ। भत्किएको कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ हामीलाई यो वेदी निर्माण गर्ने समय दिनुभएको छ। यो लकडाउनको समयमा चाहिँ आज हामीले चाहिँ एकदमै व्यक्तिगत रूपले एकदमै पश्चातापपूर्ण हाम्रो जीवनहरू बिताएर चाहिँ हामीले आज परमप्रभुको भत्किएको वेदीलाई निर्माण गर्नुपर्ने, हाम्रो सम्बन्ध प्रभुसँग फेरि पनि एकदमै घनिष्ठतामा ल्याउनु पर्ने, प्रभुसँग हामीले एकदमै समयहरू बिताउनु पर्ने
प्रभुको उपस्थितिमा रहनुपर्ने अनि सँगसँगै परिवारको वेदीहरूलाई निर्माण गर्नुपर्ने। आज हाम्रो पारिवारिक वेदीहरू कस्तो छ? परिवारमा हाम्रो आज हामी सेवकाईमा हिँडेकै तर परिवारमा कतिचोटि वेदी भत्किएको हुन्छ। आज लोग्ने र स्वास्नीको सम्बन्धको वेदीहरू भत्किएको हुन्छ। आज बाउ र आमा र छोराछोरीको सम्बन्धको वेदीहरू भत्किएको हुन्छ। अनि आज बाउ र आमा छोराछोरीको सम्बन्धहरू कस्तो छ? त्यो वेदी कुन अवस्थामा छ? आज सासु र बुहारीको आज सम्बन्धको वेदी कस्तो छ? अनि आज यो विभिन्न प्रकारको हाम्रो आफ्ना इष्ट मित्रहरूसँग, हाम्रो छरछिमेकीहरूसँग, हाम्रो नातागोताहरूसँग हाम्रो सम्बन्ध कस्तो छ? हाम्रो छिमेकीसँग हाम्रो सम्बन्धको वेदी कस्तो छ? आज यो सबै वेदीहरू चाहिँ यति बेला निर्माण गर्ने, भत्केको वेदीलाई मर्मत गर्नको निम्ति परमेश्वरले हामीलाई यो समयहरू दिनुभएको छ। एकदमै महत्त्वपूर्ण समय हामीले पाएका छौँ। अनि यो लकडाउन भन्ने कुरा बाइबलमा चाहिँ एकदमै नयाँ कुरा होइन। आज नोहा अनि उसको परिवार सम्पूर्ण रीतिले 40 दिन 40 रातसम्म उनीहरू लकडाउनमा थिए। अनि त्यसरी नै आज बाइबलले भन्छ कि यशायाको 26 को 20 मा पनि त्यहाँ बताएको छ कि आज त्यहाँनिर बताएको छ, त्यहाँ पनि लकडाउनको कुरा बताएको छ यशाया 26 को 20 मा। अनि हे मेरा मानिस हो, जाऊ तिमीहरू आफ्नो कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस भनेर चाहिँ यशाया 26 को 20 मा बताएको छ। अनि साँच्चै नै अहिले यस्तो कुराहरू भइरहेको छ। सँगसँगै योना पनि परमेश्वरले निनेवामा पठाउँदाखेरि ऊ तार्सिसतिर लागेको हुन्छ र माछाले उसलाई निलेर चाहिँ ऊ 3 दिन 3 रातसम्म लकडाउन भित्र परेको हुन्छ। इजरायलीहरू मिश्र देशबाट निस्किने बेलामा अन्तको जुन चाहिँ आपत आएको छ त्यो, अनि त्यति बेला पनि परमेश्वरले है तिनीहरूलाई भित्र बस्नु, बाहिर ननिस्किनु, अनि आफ्नो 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 चौकटमा चाहिँ थुमाको रगत लगाउनु, अनि त्यहाँनिर चाहिँ काल मृत्युको आत्माहरू पसेन उनीहरूलाई पनि त्यहाँ लकडाउनमै राख्नु भएको थियो। त्यसरी नै आज हाम्रो जीवनमा विशेष विश्वासीहरूको लागि नै परमेश्वरले यो लकडाउन राखिदिनु भएको छ। आज यो सरकारको नियम भए पनि जे भयो भने पनि यो सबैको पछाडि चाहिँ परमेश्वरकै ठुलो हात छ। अनि मैले अध्ययनहरू गर्दै जाँदाखेरि आमोसको पुस्तकमा धेरै कुराहरू, 8 अध्यायमा धेरै कुराहरू लेखिएको रहेछ यो अहिलेको समयको विषयमा। अनि म छिटो बताएर चाहिँ यो छिटो बताएर चाहिँ म तपाईहरु यो अन्त गरिहाल्छु। आमोसको पुस्तकमा 8 को 2 मा लेखेको रहेछ, मेरो प्रजा इजरायलको लागि चाहिँ समय पुरा भएको छ, अब म तिनीहरूलाई छोड्ने छैन। साँच्चै नै अब परमेश्वरको समय चाहिँ पुरा भएको कुरा चाहिँ हामी देख्दछौँ। अनि यहाँनिर आमोसको 8 को 3 मा पनि लेखिएको छ कि त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा परिवर्तित हुनेछ। साँच्चै नै आज हाम्रो मन्दिर अथवा गिर्जाघरहरू, चर्चहरू सबै बन्द भएको छ। वर्शिपहरू, आराधनाहरू अहिले त अब हामीले जुमबाट अनि यो टेक्निकल्ली आज हामीले यो कुराहरू पाइरहेका छौँ, तर अलिक दिनमा मलाई लाग्छ यो पनि बन्द हुन्छ। यिनीहरूले क्रिस्चियनहरूलाई ट्रेस गर्दै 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 यिनीहरूले, मैले भन्दैछु हामी 2 भागमा हुन्छौँ र यो कुराहरूदेखि हामी वञ्चित हुन्छौँ। एक दिन यो कुराहरू पनि एभाइलेबल हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अघि पास्टर जोनले भन्नुभएको जस्तै एक दिन यो कुराहरू पनि सबै खोसिनेछ, यो कुराहरू पनि हटिनेछ। अनि यहाँ बताएको छ कि अब तिनीहरूको मन्दिरको गीतहरू, वर्शिपहरू कस्तो धुमधाम हुन्थ्यो, अहिले कत्रो लाखौँ करोडौँ अरबौँ रुपियाँ खर्च गरेर कत्रो मण्डलीहरू, चर्चहरू आज सुन्ने छ। परमेश्वरलाई त्यो ठुलो मण्डली चाहिएको छैन। आज तपाईँ र मेरो, आज तपाईँ र मलाई चाहिएको छ। हामी एक जना चाहिँ मण्डली हौँ। हामी चाहिँ हाम्रो शरीर, हामी चाहिँ मण्डली हौँ। र आज ठुलो स्टेडियमहरू खाली छ। स्पोर्ट्स स्टारहरूको कति प्रभुत्व थियो, तिनीहरूको लर्डसिप थियो, तिनीहरूलाई भगवानै मान्थ्यो। आज तिनीहरू आज चकमन्नै छ। सेलिब्रिटीहरू, फिल्म स्टारहरू, हलहरू खचाखच, मुभी हलहरू खचाखच हुन्थ्यो, आज तिनीहरू पनि चकमन्नै छ। मै हुँ भन्ने फिल्ममा कस्तो समस्यालाई निभाउन सक्ने फिल्म स्टारहरू
आज स्याल जस्तो लुकेर बसिरहेको छ, डरसरी भएर एउटा सानो कीटाणु भाइरससँग डराएर बसेको छ। अनि यो बिमारीले आज राजकुमार भनेको छ, न प्राइम मिनिस्टर भनेको छ, न सेलिब्रिटी भनेको छ, न यसले गरिब भनेको छ, न धनी भनेको छ, न यसले क्रिस्चियन भनेको छ, न नन क्रिस्चियन भनेको छ। आज यो सबैलाई यसले असर गरिराखेको छ र त्यो कुराहरू चाहिँ एकदम पुरा हुँदै रहेछ। इटालीमा मैले अस्ति हेर्दै थिएँ न्युजमा, त्यहाँनिर लासहरू बेसी भएर गाड्नु नसक्ने, गाड्ने ठाउँहरू नपाएको कुराहरू मैले त्यहाँ देखिराखेको थिएँ। अनि त्यो कुरा चाहिँ यसरी लेखिएको रहेछ। त्यो गाड्ने ठाउँहरू पनि पाउँदैन भनेर चाहिँ के अरे यर्मियाको 7:32 मा लेखेको रहेछ। यसकारण होशियार हो, यस्तो दिनहरू आउँदैछन् परमप्रभु भन्नुहुन्छ जब मानिसहरूले त्यसलाई तोपेत वा बेन हिनोमको बेसी कहिले भन्ने छैन, तर त्यो हत्याको बेसी कहलाइने छ, किनकि तिनीहरूको आफ्नो मरेकाहरूलाई तोपेतमा ठाउँ नअटुन्जेलसम्म गाड्ने छ है। अनि त्यसरी अमेरिकामा पनि ठाक गाडिरहेको देखिरहेको थिए। पाकिस्तानमा पनि अस्ति गोप्य के अरे न्युजमा देखाउँदै थिए, जासुसीमा उनीहरूले लाँदै खडल बनाएर खडलमा डङ लासहरू हालिराखेको है। अनि त्यसरी त्यहाँ बताएको थियो। यहाँनिर आमोसको 2:3 मा पनि त्यस्तै लेखेको रहेछ कि लासहरू चारैतिर फालिनेछन् भनेर बताएको रहेछ है। अनि नेसन्स ट्रेम्बल एन्ड माउन है, राष्ट्रहरू चाहिँ काम्ने छ भनेर बताएको छ आमोस 8:8 मा। के यसैको कारण जमिन काम्ने छैन र त्यसमा बस्ने सबैले बिलाप गर्ने छैनन् र सम्पूर्ण देश नील नदी चाहिँ बढ्ने छ र मिश्रको नदी उर्लेर घटेर जानेछ है। जमिन काप्ने छ, संसार काप्ने छ। आज राष्ट्र एकदमै कापेको छ। बाइबलले भन्छ अभिमानीहरूको अभिमानलाई म के अरे खसालिदिनेछु, मानिसहरूको चेखी झारिनेछ, त्यस दिन परमप्रभु मात्र उच्च पारिनु हुनेछ। यशाया 2:11 मा त्यसरी लेखिएको छ। सुन चाँदीले पनि मान्छेलाई अहिले बचाउन सकेको छैन। सुन चाँदीले पनि, त्यो कुराहरू पनि एजिकियलको पुस्तकमा लेखेको रहेछ 7:19 मा। त्यहाँ बताएको रहेछ कि तिनीहरूले आफ्नो चाँदीहरू सडकमा फालिदिनेछन्। इटालीमा घरको सबै, मेरो बहिनी त्यहाँ हुनुहुन्छ, उहाँको परिवार नै छ, अनि त्यहाँ घरको सबै सखाप भयो अनि उनीहरूले जम्मा गरेको सुन चाँदी आज जति छ पैसा रुपियाँ सबै सडकमा फाले भनेर मैले सुन्दै थिएँ है। कति न्युजमा पनि हेर्दै थिएँ। साँच्चै नै बाइबलमा लेखेको छ, तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फालिदिनेछन्, तिनीहरूको सुन अशुद्ध थोक जस्तै हुनेछ। परमप्रभुको क्रोधको दिनमा तिनीहरूको चाँदी र सुनले तिनीहरूलाई बचाउन सक्दैन। सुन र चाँदी तिनीहरूले आफ्नो भोक मार्न वा पेट भर्न सक्दैन, किनभने तिनीहरूलाई पापमा पार्ने ठक्कर यही हो। अनि है, हामी यहाँ देख्छौँ कि अचम्म प्रकारले है यो परमेश्वरको वचनहरू नै पुरा भएको हामी देख्छौँ है। अचम्म प्रकारले परमेश्वरको वचन पुरा भएको कुराहरू देख्छौँ। अनि त्यो मात्र नभएर चाहिँ अब चाहिँ अलिक दिनमा चाहिँ बिस्तारै चाहिँ है अनिकाल, थुप्रै किसिमको अनिकाल, प्राकृतिक प्रकोपहरू, आज अनिकाल, खाना पिनाको अनिकाल, सबै खाद्यान्नको अनिकाल, यस्तोहरू थुप्रै कुराको अनिकाल हुँदैछ। अनि अन्तमा परमेश्वरको वचनको पनि अनिकाल हुने रहेछ। बाइबलले यसो भन्छ, आमोस 8:11-12 मा बताएको छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्तो दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्नेको तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वमा सम्म धर्मरिँदै खोज्नेछ, तर तिनीहरूले त्यो पाउने छैन है। अहिले अब यो साँच्चै नै यस्तो समयहरू आउँदैछ, जति हामीले सुन्यौँ, अब सुनेर जे हामीले पाएको छौँ त्यहीमा रहनु पर्ने। परमेश्वरको वचन जति हाम्रो भित्र हृदयमा पसेको छ, हामीले प्रकाश पाएको छौँ, यत्रो सुन्यो, अब जिउने समय हो, अब व्यवहारमा ल्याउने समय हो। एकदमै सुनेर चाहिँ है, आज त्यहाँ मूर्ख मानिस र बुद्धिमानी मानिसको घर बनाएको कुरा छ
मूर्ख मानिसले बल्लमा घर बनाएको छ अनि धनी मानिस के अरे बुद्धिमान मानिसले चाहिँ आज एकदम जसले चाहिँ वचन सुनेर पालन गर्छ त्यो चाहिँ बुद्धिमान भनेको छ। र यी दिनहरूमा चाहिँ परमेश्वरको वचनको जाँच अब हामीले जति पाएको वचन सुनेको वचन त्यो व्यवहारमा ल्याउने अनि अब एकदम हामीले त्यो जाँचको समय आएको छ परमेश्वरको वचनको। अनि अनिकाल लाग्नेछ अब एक ठाउँदेखि अर्को अब चाइनातिर त चर्चहरू भत्काइदिएर जलाइदिएर एकदम पास्टरहरू पक्रेर कस्तो गरिराखेको छ। एउटा बाइबल पनि छिर्नु नदिइराखेको छ। आज हामीसँग त सबै रिसोर्सेसहरू छ र एक दिन यो रिसोर्सेसहरू सबै सकिनेछ, सबै हटिनेछ, सबै खोसिनेछ र आज हामीभित्र जे छ अहिले हाम्रो अब चर्च लागेको छैन, सबै गाउँ बस्तीमा छ। हाम्रो त मण्डलीको आज जनहरू अनि फोन गरेर भन्छ पास्टर बाउ वचन सुन्नु नपाएर, तपाईँको वचन सुन्नु नपाएर, चर्च आउनु नपाएर कस्तो लागिरहेको छ। हामी आफै त पढ्छौँ नि, तर तपाईँले बुझाएको जस्तै, तपाईँले भनेको जस्तै, मण्डलीमा आएर सुनेको जस्तै आज हामीले सुन्न पाएको छैनौँ, पाएको छैनौँ। हामीलाई यति साह्रो तिर्खा पानीबाट निकालेको माछा जस्तै भइसक्यो हामी त भनेर उनीहरूले फोन गरेर भन्ने गर्छ। र कतिजनालाई वाट्सएपतिर म पठाउने गर्छु। हाम्रो यहाँनिर अनलाइन हुँदैन, धेरै गाउँ बस्तीतिर आज डेली वेजेसहरू गर्ने अनि गाउँ बस्तीतिर कमानतिरको हाम्रो विश्वासीहरू हुनुहुन्छ र उहाँहरूसँग आज त्यस्तो किसिमको एन्ड्रोइड फोनहरू त्यस्तो छैन। अनि त्यसले गर्दाखेरि त्यो सबै कुराहरू सम्भव छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब परमेश्वरको वचन है सबै कुरा हुँदै जाँदैछ। अनि हामी चाहिँ अब एकदमै अब हाम्रो वेदीहरू निर्माण गर्नुपर्ने समयहरू चाहिँ आएको छ। त्यसैले गर्दाखेरि चाहिँ है अन्तमा दोस्रो कोरिन्थी 4:16देखि 18को पद लिएर म भन्न चाहन्छु। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिर मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जानेछ। किनकि हाम्रो हलुको र छानवरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म हुन्। यो कोरोना भाइरस यो अब क्षणिक हो है, तर अदृश्य कुरा चाहिँ हामीले पाएको उद्धार र मुक्ति हो। त्यो चाहिँ हामीले गुमाउनु हुँदैन। आज हामीले कुनै पनि हालतमा गुमाउनु हुँदैन। हामी राप्चरमा छोडिनु हुँदैन। हामीले पाएको कुरा है, आज हामीले गरेको विश्वास चाहिँ अनन्त हो, सधैँभरिको लागि हो। आज यो जुन अहिले हाम्रो हलुको यो त एउटा प्रसव वेदनाको सुरु मात्रै हो है, खास ठुलोबाट सङ्कष्टको समय त सुरु भएको छैन। एकदमै त्यो प्रसव वेदनाको सुरु मात्रै हो भनिन्छ। रोमीको पुस्तकमा लेखेको छ 8:18देखि 23सम्म है, त्यहाँनिर बताएको छ कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरूको प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नो इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्र प्राप्त गर्नेछ। अनि यो चाहिँ एउटा साँच्चै नै अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेको छ र सृष्टि पनि यो प्रकृति पनि अहिले लकडाउनमा चाहिँ धेरै फ्री भएको छ। सृष्टिको पनि हामीले अपराध गरेका छौँ, विरोधमा अपराध गरेका छौँ। अनि आज यो सृष्टि पनि श्रापित भएको छ मानिसको पापले गर्दाखेरि। त्यसैले यो सृष्टि पनि आज परमेश्वरको पुत्र पुत्रीहरूको छोराछोरीको आज आगमनको प्रतीक्षा गरिरहेको छ, आर्तनाद गरिरहेको छ। प्रकृतिले पनि अहिले सास फेरिरहेको छ। पल्युसन छैन, हावाजहाज छैन, पानी जहाज छैन, गाडीहरू छैन। अनि त्यसले गर्दाखेरि चाहिँ आज त्यसले पनि एउटा साँच्चै नै ठुलोबाट सास फेरिरहेको छ जस्तो मलाई लाग्छ। अनि आज एउटा प्रसव वेदनाको सुरुवात मात्रै हो र प्रसव वेदनाको सुरुवात हो र महासङ्कष्टको समय त आएको छैन। मण्डली उठाइसकेपछि आज महासङ्कष्टको समय सुरु हुन्छ र अब हामी चाहिँ हरेस खाँदैनौँ। बाइबलले भन्छ धार्मिकतामा त स्थापित भएको छ, आज तेरो नजिक कुनै त्रास भए आउने छैन।
धार्मिकतामा तँ स्थापित हुनेछस्, अत्याचारबाट तँ टाढो रहनेछस्, तँलाई कुनै कसैको डर हुने छैन, त्रासदेखि तँ टाढो रहनेछस्, तेरो नजिक कोही आउने छैन, कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन, जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई तँ कहाँ समर्पण गर्छ। हेर, आगोको भुङ्ग्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहालाई पनि मैले सृष्टि गरेँ र उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले नै सृष्टि गरेको हुँ। तेरो विरोधमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। अनि यी जिउँदो प्रतिज्ञाहरू चाहिँ आज हाम्रो जीवनमा छ र हामी दाबी गरौँ, यीशुको रगत हामी लगाउँ अनि आज एकदम हामी तयारी हौँ र यहाँ जसरी एलियाले आज वेदीलाई मर्मत गरे, भत्केको वेदीलाई, त्यसरी नै यी दिनहरूमा हामी एकदम हाम्रो वेदीहरूलाई चाहिँ हामी पूर्ण निर्माण गरौँ, पूर्ण स्थापन गरौँ, हाम्रो सम्बन्धहरूलाई हामी एकदमै एकदमै सठिक बनाऊ अनि हाम्रो छोराछोरीलाई एकदम प्रभुको चरणमा ल्याउँ। बाउ आमाको छोराछोरीको एउटा परिवारको वेदीलाई फेरि पनि हामी ज्वलन्त बनाऊ, फेरि पनि प्रभुको अगाडि चाहिँ हामी एकदम ल्याउँ र आज त्यसो गर्दै क्षमाको वेदीहरूलाई आज अनि साँच्चै नै आज थुप्रै कुराहरूको वेदीहरू हामी निर्माण गर्दै चाहिँ अघि बढ्दै जाउँ र परमेश्वरले हामीलाई अवश्य नै हामीलाई उहाँको प्रतिज्ञाहरू छ, म तँलाई त्याग्ने छुइनँ, म तँलाई छोड्ने छुइनँ, तँ भित्र जाँदा आशिषित हुनेछस्, सुरक्षित हुनेछस्। र भजन सङ्ग्रह 91 को आज सम्पूर्ण सुरक्षाको प्रतिज्ञाहरू यहाँ बताएको छ। भजन सङ्ग्रह 46 मा आज सुरक्षाको प्रतिज्ञाहरू छन्, भजन सङ्ग्रह 127 मा सुरक्षाको प्रतिज्ञाहरू छ, भजन सङ्ग्रह 23 मा मृत्युको घाटीमा भएर हिँड्न परे तापनि म डराउने छैन किनभने उहाँको लट्ठी र लौरो मसँग छ। र साँच्चै नै यी प्रतिज्ञाहरू हामीलाई दिनुभएको छ र प्रतिज्ञाहरू दाबी गर्दै हाम्रो जीवनलाई सच्याउँदै अब फेरि वेदीहरू निर्माण गर्दै हामी अघि बढ्दै जाउँ र एकले अर्कोलाई प्रार्थनामा याद गरौँ, प्रार्थनामा उठाउँ र भन्दै फेरि पनि मेरो यो वचनको समयलाई म यही राख्न चाहन्छु। बोल्न भन्नमा कुनै माथि तल गल्ती भएमा म प्रभुदेखि क्षमा माग्छु। तपाईँहरू सबैलाई फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। जय मसीह। हामी अति नै आशिषित भएका छौँ प्रियहरू। प्रभुको दास, प्रभुको महान दास हाम्रो पास्टर भिक्टर मोक्तान दाजुबाट हामीलाई नआउने कुरा बारेमा र भक्तिको वेदीलाई निर्माण गर्ने बारेमा र आफै तयारी हुने बारेमा हामीलाई इन्करेज मिलेको छ प्रियहरू। र प्रभुको दासलाई प्रशस्त मात्रामा प्रभुले आशिष दिउन्। हामी ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ है। हालेलुया। आज हामीले धेरै कुरो सिकेका छौँ। We have learned so much. Let us rebuild the altar of God in each family. In each family. And this is a chance, opportunity given to all of us to rebuild the altar like Elijah rebuilt that broken altar. He challenged all those false prophets. On the 1 King chapter 18. We want to thank Pastor Victor Mokhtan for bringing such a powerful message. I hope Brother Nehemiah has already typed and sent to Sister Kim. All those scripture, please go on meditating. र अहिले हामी एक दुईवटा सूचना तपाईले सुनिराख्नु होला। भोलिको दिनमा हाम्रो पास्टर रोशन राईले वचन लिएर आउँदै हुनुहुन्छ बेंगलोरबाट। अनि पास्टर रोशन यहाँ हुनुहुन्छ भोलिको दिनमा। अनि भयो भने दाजु नानी अभिषेकले एउटा गीत गाइदियोस् न भोलि। हुन्छ हुन्छ। यस्तै यही टाइम हो। पास्टर भिक्टरको नानीले पनि गीत पनि गाउनुहुन्छ। अनि यता आयदाबाट पास्टर नवीन हुनुहुन्छ के हो? जय मसीह भाइ। आयदाबाट पास्टर नवीन हुनुहुन्छ? तपाईँ हुनुहुन्छ भने जय मसीह। अरू कोही छ भनेदेखि म तपाईहरुलाई एकचोटि जय मसीह भनिदिनुहोस् न। नयाँ आउनु भएको।
अनि अर्को कुरो चाहिँ तपाईहरुको एकदमै विशेष प्रार्थना कसैको छन् भनेदेखि म्युटलाई त्यसलाई अनम्युट गरेर विशेष प्रार्थना अर्जेन्ट प्रार्थना राखिदिनु होला हामी प्रार्थना गर्नेछौँ अर्जेन्ट प्रेयर इफ यु हेभ अ अर्जेन्ट प्रेयर सधैँभरि गरिरहेको होइन अर्जेन्ट प्रेयर यीशु क्रिस्टको नाममा सबैजनालाई जय मसीह। जय मसीह म चाहिँ कुमारी दाल फ्रम बर्मनदेखि अनि अहिले म 40 दिनको फास्टिङ बसिरहेको छु अनि मलाई अहिले धेरै परीक्षाहरू पनि आइरहेको छ। मैले सारा मान्छेको निम्ति प्रार्थना गरिरहेको छु अनि त्यसै कारणले होला परीक्षाहरू पनि धेरै आइरहेको छ अनि प्रभुले मलाई दर्शनहरू पनि देखाइरहनु भएको छ। अन्त्यको दिनहरू चाँडै आउँदैछ अनि हामी चाहिँ नुहा जस्तो बन्नुपर्छ भनेर अनि तपाईहरुले प्रार्थना गर्नुहोस्। अनि मेरो दिदी भर्खर कोरोना भाइरस लागेर बसिरहनु भएको छ, उहाँ कृष्ण हुनुहुन्छ। विश्वासको साथ हामी प्रार्थना गरिरहेका छौँ अनि तपाईहरुले पनि गरिदिनुहोस्। अनि मेरो फ्यामिलीहरू कतिजना विश्वास गर्नु भएको छैन अनि तपाईहरुले प्रार्थना गरिदिनुहोस्। फेरि पनि सबैलाई जय मसीह। दिदीको नाम के हो बहिनी? एबी सन्नेसी। हजुर दिदीको नाम? हेलो के सन्यासी भन्नुभयो? देवी सन्यासी। देवी सन्यासी उहाँको निम्ति हामी प्रार्थना गर्छौँ। अरू कसैको छ एकदम अर्जेन्ट प्रार्थना? जय मसीह सबैलाई। जय मसीह। विशेष गरिकन मैले पनि विषय राख्न चाहे अहिले अर्जेन्ट। एलबी गुरुङ उहाँ चाहिँ कोरोना भाइरसमा हुनुहुन्छ, अन्तिम अवस्थामा हुनुहुन्छ अनि उहाँको निम्ति हजुरहरूले प्रार्थना गरिदिनुहोस् उहाँ त्यहाँबाट छुटकारा हुन सकेको होस् भनेर। अनि अर्को चाहिँ छ सारा प्रधान उहाँ पनि कोरोनाकै पोजिटिभ भएको छ, उहाँलाई पनि उहाँको निम्ति पनि प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। अनि अर्को एकजना चाहिँ उहाँको चाहिँ हात खुट्टा कक्रेको छ सीता प्रधान, उहाँको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। अर्जेन्ट विषय चाहिँ उहाँहरूको छ। प्रार्थना गरिदिनु होला। माथि डेटन ओहाएको एकजना नाम के पो भन्यो सार्की दाई उहाँ हराएको छ, उहाँको निम्ति हामी प्रार्थना 1 हप्ता भइसक्यो। उहाँको नाम के पो भन्दै थियो? कसैलाई थाहा छ भने भनिदिनु होला नाम। डेटन ओहायोमा धना मोडेल हो पासबो। धना मोडेल ल उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। अरू कोही केही छ अर्जेन्ट प्रार्थना? हजुर जय मसीह पास्टर बाउ। जय मसीह। मेरो भुटानमा काका हुनुहुन्छ, मैले अस्ति सानो भोइस क्लिप पनि छोडेको थिएँ। मेरो काका भुटानको थिम्पू हस्पिटलमा हुनुहुन्छ, उहाँ दुईटै किडनी फेल भएर अनि अरू शारीरिक बिरामहरूले गर्दा पनि उहाँ मृत्युको घाटीमा हुनुहुन्छ। अनि उहाँको निम्ति नि प्रार्थना गरिदिनुहोस्। मैले उहाँको निम्ति प्रार्थना गर्दाखेरि पहिलोचोटि उहाँलाई राख्ने जुन क्यासकेट देखेको थिएँ मैले होइन, लास राख्ने एउटा कफिन बक्स देखेँ। त्यो कफिन बक्समा मैले प्रार्थना गर्दा गर्दै भरे काकाको शरीर चाहिँ त्यसमा पसेन, अरू केही मान्छेको पस्यो। अनि अहिले 2 वर्ष जस्तो भयो उहाँ अहिले जीवितै हुनुहुन्थ्यो, तर अहिले अन्तिम अवस्था हुनुभएछ। अनि हिजो अस्तिको दिन पनि प्रार्थना गर्दा गर्दै मैले उहाँलाई चाहिँ भुइँमा लडाएर सेतो कपडा ओढाइएको देखेको थिएँ होइन। अब उठ्नु चाहिँ भएन, अब उठेको होस् भनेर हामी प्रार्थना गरौँ। उहाँको निम्ति प्रार्थना गरिदिनुहोस्। उहाँको नाम चाहिँ तारावीर मते हो। हजुर पास्टर सबैलाई जय जय मसीह।